हेलो फ्रेन्ड्स, आज हामी सिक्छौँ हामी युट्युब फेसबुकहरू कसरी आफ्नो कम्प्युटर ब्लक गर्न सक्छौँ। सबभन्दा अगाडि हामी रन खोलौँ। रनमा गएर नोटप्याड अब यसलाई रन एज एडमिनिस्ट्रेटर गर्नुपर्छ। त्यसको लागि सर्टकट हो कन्ट्रोल सिफ्ट इन्टर। प्रेस गरौँ। अब यहाँ फाइलमा गएर ओपन। अब हामी जान्छौँ सीमा, सी ड्राइभमा। सी ड्राइभको विन्डोजको भित्र सिस्टम 32 मा सिस्टम 32 को भित्र ड्राइभर्स भन्ने फोल्डरमा जान्छौँ। ड्राइभर्स यसमा इटिसी को भित्र जान्छौँ र यहाँ अल फाइल्स गर्छौँ। हामीहरू हेर्न सक्छौँ यहाँ पोस्ट फाइललाई सिलेक्ट गरेर ओपन गर्छौँ। अब हामीलाई मान्नुहोस् फेसबुक ब्लक गर्नु छ भने हामी यहाँ लेख्छौँ 127.0.0.1 यो हामीहरूको लोकल होस्टको एड्रेस हो। अब जुन वेबसाइट ब्लक गर्नु छ त्यसको युआरएल यहाँ हाल्छौँ। जस्तै www.facebook.com र यसलाई गर्छौँ हामी सेभ। यो सेभ गरिसकेपछि अब हामी आफ्नो ब्राउजरतिर जाउँ। यहाँ गएर अब हामी फेसबुक खोलेर हेरौँ। फेसबुक हेर्न सक्नुहुन्छ फेसबुक ब्लक भइसकेछ। अब यसलाई अनब्लक गर्नको लागि के गर्ने त, यो जुन लेखा छौँ यसलाई हामी यहाँ हटाइदिउँ र सेभ गरिदिउँ। सेभ। फेरि हामी आफ्नो ब्राउजर खोलौँ। फेसबुक हेर्न सक्नुहुन्छ अब यो खोलिरहेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।